मेरो लेखाई किन बन्द भयो शीर्षकमा एउटा लेख। जब जब मैले कलम समाए प्रेम पीडित मेरा दोस्तहरूले एउटै प्रस्ताव थमाए, ओए तेरो लेखाइमा दम छ कि, एउटा प्रेम पत्र लेख्दिन, मेरो प्रेम चम्छ कि, म पनि के कहौँ। एक पिसको दसको रेटमा मैले बिजनेस सुरु गरेँ। भावना र परिस्थितिको यस्तो मिश्रणमा परे कि अझै उम्कन गाह्रो हुँदैछ। म अझै सिङ्गल छु, मेरो दोस्तहरूको घर घरमा एउटा घरले छोरहरू हुँदैछ। मेरो घर अगाडि प्रेमीहरूको लाइन मेरो घर अगाडि, म प्रत्येकलाई दस दसमा देख्न थालेँ। महाकविले एक रातमै महाकाव्य लेखे, म एक रातमै दुई जोडीको भविष्य लेख्न थालेँ। महाकविले एक रातमै महाकाव्य लेखे, म एक रातमै दुई जोडीको भविष्य लेख्न थालेँ। मेरो प्रश्नहरूको जवाब दिने सामर्थ्य कसैमा थिएन, या त भइभई कसैले दिएन। कलम सकिए, कापी सकिए, तर मेरो लेखाइको जोस सकिएन। मैले विचार गरेँ, म अब सहर पस्छु, चौरमा गुन्द्री ओछ्याएर लेख्न बस्छु, तर म के लेख्न सक्छु। प्रेम र प्रस्तावका कुरा बाहेक, माया र सपनाका कुरा बाहेक, यत्तिकैमा मेरो नजर पोलमा टालेको विज्ञापनमा पर्यो। 350 जागिरले त्यति भए छाक त टर्यो, तर यो कापी र कलमलाई चाहिँ के गर्ने, त्यहाँनिर मलाई ठुलो पिर पर्यो। केही दिनलाई विश्राम दिन्छु, जिन्दगीलाई मजामा लिन्छु, हल्का पैसा कमाएर गतिलो इष्टकोट किन्छु भन्दै लेखाइलाई गरे ठप्प। तर ती प्रेम पत्रहरूले कृत्रिम दुनियाँ बसाइदिए, सोझो अबोध बालक मलाई गलत बाटोमा फसाइदिए। अहिले म भित्तालाई हेरेर प्रेम पत्र लेख्छु, खुला सोचले हेर्छु, खुलै खुला देख्छु। मेरा लागि सही र गलत पनि गलत र गलत मात्रै भए, दुनियाँ मेरै कारणले नजिके, म चाहिँ दुनियाँकै कारणले अलग मात्रै भए, म सोचमै मात्र परे, लेखाइ चाहिँ बन्द भयो। दस दसको लोभले चौपट मेरो धन्दा हो, दस दसको लोभले चौपट मेरो धन्दा हो। धन्यवाद।